Cook Aquaculture Inc. Thank you for your application. Cook Aquaculture. Disclaimer: this email has been sent by the HR team at Cook Aquaculture Inc. using ADP service. Dear Baliram Chauhan, thank you for taking the time to submit your application for the general plant worker position. We are glad that you are interested in a career at Cook Aquaculture Inc. and we are here to help you find your perfect fit. We are currently reviewing your application. If your profile is a good fit for this position, we will contact you about next step. We may also consider your application for other positions. This could happen a few times and it is part of our requirement process. हेलो नमस्ते साथीहरू। यो जुन स्टार्टिङमा मेरो मेल पर्नुभयो हो एकदमै यो रियल हो। यो चाहिँ क्यानाडाबाट रिप्लाई आएको मेल हो। मैले प्रोसेस गरेको एप्लाई गरेको क्यानाडा वर्क भिजाको लागि त्यसको रिप्लाई मेल हो। तपाईले टन्नै भिडियो हेर्नु भएको छ तर 100% बुझ्नु भएको छैन मलाई जहाँसम्म लाग्छ। सो मैले यो भिडियोमा सिम्पल स्टेप लिएर अनि 100% इफेक्टिभ प्रोसेस बताउन गइरहेको छु। सो यो भिडियोलाई पुरै हेर्नु होला। अनि सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुराहरू, तपाईसँग एउटा पर्फेक्ट सिभी हुनुपर्छ अनि एउटा कभर लेटर हुनुपर्छ अनि स्किलहरू छ भने त्यसको पनि लेटर बनाइहाल्नु होला, किनभने यो भिडियोमा स्किल अनि कभर लेटर त्यही डकुमेन्टको धेरै इम्पोर्टेन्ट हुन्छ। किनभने यो चाहिँ एकदमै इफेक्टिभ प्रोसेस बताउन गइरहेको छु। डाइरेक्ट एचआर कहाँ जान्छ यो। सो त्यस्तो प्रोसेस म बताउन जान्छु। क्यानाडाको जुन एचआर हुन्छ डिपार्टमेन्ट, जुन कम्पनीको एचआर हुन्छ त्यहाँ तपाईको मेल जान्छ, त्यस्तो खाले म यो प्रोसेस बताउन गइरहेको छु। सो यो भिडियोलाई पुरै हेरिदिनु होला। सो ढिलो नगरिकन लागौँ हामी भिडियोतर्फ। म यो भिडियो मोबाइलको स्क्रिनबाट नै बताउन गइरहेको छु। हामी यहाँ गुगल क्रोममा जाने। गुगल क्रोममा गएर हामीले कुक एक्वाकल्चर जब्स भनेर सर्च गर्नुपर्छ। यहाँ सर्च गरेपछि यहाँ आइहाल्छ जब ब्याङ्क भनेर अनि तल त्यसको पढ्नुहुन्छ भने कुक एक्वाकल्चर आइएनसी जब्स न्यू बर्न स्विक, यहाँ तपाईँ पढ्न सक्नुहुन्छ। अनि यसलाई क्लिक गर्दा यस्तो खाले ओपन हुन्छ अनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कुक एक्वाकल्चर आइएनसी जब्स इन न्यू बर्न स्विक। यहाँ तपाईँ 4वटा अप्सन दिएको छ। तपाईँ 4वटा कम्पनी होला या फिर उहाँको ठाउँ होला, यसको बारेमा मलाई पनि कन्फर्म थाहा छैन। तर तपाईँ यहाँ अब कुनै एउटा रोज्न सक्नुहुन्छ। जस्तै 1मा पाएन भने 2मा गएर रोज्न सक्नुहुन्छ। 2मा पाएन भने 3 नम्बर अप्सनको सेलेक्ट गर्न सक्नुहुन्छ। 4लाई पनि सेलेक्ट गर्न छ। म 2 नम्बरमा सेलेक्ट गर्छु। अब यहाँ 2 नम्बरमा सेलेक्ट गर्दा अलि ओपन हुन टाइम लाग्छ। अनि मैले यहाँ ओपन यस्तो खाले यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यस्तो खाले पेज ओपन भएपछि यहाँ हेर्न सक्नुहुन्छ 2वटा अप्सन फेरि दिएछ। 3 जब्स विथिन 250 किलोमिटर, 58 जब्स विथिन 500 किलोमिटर। त हामी 58 जब्सको लागि सर्च गर्ने, धेरै छ यसमा अपर्च्युनिटिज हो। अनि यहाँ 58वटा जब्सहरू आइसक्यो। अब हामी फ्रेसर छौँ भने हामी यसमा कुनमा जाँदा राम्रो हुन्छ। अब यो चाहिँ हेर्न सक्नुहुन्छ सेल्फ इम्प्रुभमेन्ट कोर्स इन्स्ट्रक्टर। त हामीले कोर्स गरेको हुनुपर्छ। वेयर हाउस वर्कर मेटेरियल ह्यान्डलिङ, वेयर हाउसको बारेमा नलेज हुनुपर्छ। म तपाईहरुले बताउँछु तपाईको लागि कुन राम्रो छ भनेर। फ्रेसर हुनुहुन्छ भने यहाँ तपाईँ तल जानु होला। यहाँ तपाईले एउटा राम्रो यहाँ सो मोरमा क्लिक गर्नु होला अनि यहाँ हेर्न सक्नुहुन्छ फिश प्लान्ट वर्कर। यो चाहिँ फ्रेसरले पनि गर्न सक्छ। सो यसलाई क्लिक गरेर यसमा एप्लाई गरेर ट्राई गर्नु होला। अब यहाँ तपाईँ यसको बारेमा पढ्न सक्नुहुन्छ, फुल टाइम जब हो भनेर। अब यसलाई कसरी एप्लाई गर्ने त? अब यहाँ तपाईँ यहाँ भ्यू द फुल जब पोजिसन अन करियर बिकम यहाँ क्लिक गर्नु होला। यो यहाँ क्लिक गरेपछि यसको बारेमा पुरै त्यो डिटेल आइहाल्छ, कस्तो खाले जब छ, के गर्नुपर्छ भनेर। हेर्नु यसको द आइडल क्यान्डिडेट्सको के तपाईले छिट्टै सिलेक्ट हुनु छ भने यो दिएको एक्सपिरियन्सहरु छ भने तपाईले धेरै राम्रो अपर्च्युनिटी छ तपाईको लागि। छैन भने तर पनि ट्राई गर्नु होला, केही छैन। यहाँ एप्लाई नाउमा क्लिक गर्नु होला।
यहाँ मेरो नेट स्लो भएर अलि प्रोसेसिङ टाइम लागिरहेछ। यहाँ ओपन भयो। यहाँ सबै त्यही जबको बारेमा दिएको छ, पढ्न सक्नुहुन्छ तपाईँ। यहाँ एप्लाईमा क्लिक गर्नुहोला। यहाँ आफ्नो पहिलो नाम लेख्नुहोला। यहाँ तपाईँ आफ्नो इमेल एड्रेस हालिदिनु होला। यहाँ तपाईँ आफ्नो कन्ट्री सेलेक्ट गरेर आफ्नो नम्बर हालिदिनु होला। यहाँ हाम्रो नेपाल आफ्नो नम्बर हालिदिनु होला। अनि कन्टिन्यूमा क्लिक गरिदिनु होला। अनि यहाँ तपाईँ भेरिफिकेसन कोडको लागि सेन्ड गरिदिनु होला। इमेल मार्फत गर्नु होला, छिटो भेरिफिकेसन कोड आइहाल्छ। म यहाँ आफ्नो 858253 यहाँ कोड हाल्नु होला 858253 भेरिफाई गरिदिनु होला। यहाँ आइसक्यो। अब यहाँ तपाईँ आफ्नो फुल डिटेल भर्नु होला। मिडल नेम छ भने मिडल नेम हालिदिनु भयो। अनि यहाँ टिक गरिदिनु होला। टिक गरेपछि यहाँ फेरि आफ्नो घरको कन्ट्याक्ट नम्बर अथवा आफ्नो अर्को नम्बर दिइहाल्नु होला बस। अनि यहाँ कन्ट्री नेपाल एड्रेस जे छ त्यो हालिदिनु होला। गण्डकी प्रोभिन्स आफै आइहाल्छ। यहाँ स्टेट तपाईँको आफै आइहाल्छ। यहाँ तपाईँ आफ्नो एड्रेस हाल्नुहुन्छ भने पोस्टल कोड जे छ त्यो सर्च गरेर गुगलबाट हालिदिनु होला। अनि नेक्स्ट गर्नु होला। नेक्स्ट गरेपछि यहाँ तपाईँलाई माथि सिभी अपलोड गर्नुपर्छ, जुन तपाईँले बनाउनु भएको छ। क्यानाडाको लागि मैले एउटा डकुमेन्ट अपलोड गरिदिइरहेको छु, केही छैन। यहाँ मैले अपलोड गरेँ। अनि यहाँ तल तपाईँले एक्सपिरियन्स छ भने डकुमेन्टहरू पनि भनेछ अपलोड गर्नको लागि। अब तपाईँ इच्छुक हुनुहुन्छ भने एक्सपिरियन्स अलि छ भने त्यो पनि अपलोड गरिदिनु होला। अनि कभर लेटर अनिवार्य यो 2 नम्बरमा अपलोड गर्नु होला। अनि नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरेपछि यहाँ केही क्वेसनहरू सोधेको हुन्छ, यसलाई टिक गर्नुपर्छ तपाईँलाई। आर यु लिगली इन्टाइल्ड टु वर्क इन क्यानाडा, के तपाईँ क्यानाडामा काम गर्ने हकदार हुनुहुन्छ भनेर सोधेको छ। त यसमा यस गर्नु होला। कानुनी रूपमा तपाईँ हकदार हुनुहुन्छ, केही क्रिमिनल रेकर्ड छैन भने त अफकोर्स हुनुहुन्छ। अब तल के हुन्छ, डु यु लाइभ इन क्यानाडा, के तपाईँ क्यानाडामा बस्नुहुन्छ? नो। अब यहाँ के लेखेको छ, I acknowledge that to rule I am applying for this and on the site position at location listed in this job position. This is not a remote or work from home position. यसले के भनेछ नि कि तपाईँले कोही कन्ट्रोल गरेर यो एप्लाई गर्न लागिरहेको छैन भनेर तपाईँ आफ्नो मनले इच्छुक भएर यो एप्लाई गर्नु भइरहेछ भनेर यसलाई यस गरिदिनु होला। एग्रिमेन्ट जस्तै बुझ्नु, यसलाई यस गर्नु होला। अब त्यसपछि के छ, 4 नम्बरमा वाट आर यु स्यालेरी एक्सपेक्टेसन फर दिस जब रुल्स। अब तपाईँको स्यालेरी एक्सपेक्टेसन के छ, त्यहाँ गएर मन्थली कति कमाउन सोच्नु भएको छ भनेर यहाँ तपाईँ 2000 राख्नु होला। 2000 को त्यही तपाईँको 3 लाखको हाराहारीमा आइहाल्छ। सो थोरै राख्नु होला, चान्स बढी हुन्छ। अनि त्यसपछि 5 नम्बरमा के दिएछ, ह्याभ यु बिन रिफर्ड बाई अ करेन्ट रिफर, तपाईँले कोही इम्प्लोयरले रिफर गरेको छैन, नो गर्नु होला। सो नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरेपछि यहाँ तपाईँको पुरै यो आइहाल्छ। अनि नेक्स्ट गरिदिनु होला फेरि। अनि नेक्स्ट गरेपछि यहाँ यस आई एग्रीमा क्लिक गरेर अनि सबमिट गरिदिनु होला। अनि सबमिट गरेपछि तपाईँले मैले स्टार्टिङमा जुन मेल राखेको छु त्यही मेल आउँछ। मैले सबमिट गरिसकेको छु। अनि यसमा दिएको रङ इन्फर्मेसन छ, सो म यसलाई सबमिट गर्दिनँ, यसलाई लिभ गरिदिन्छु।